एउटा स्वतन्त्र सार्वभौम देशका लागि राज्य सन्तका लागि चुनाव हुनु, कुनै पार्टीले जनमत प्राप्त गर्नु, जनताका जनमतका आधारमा सरकार बनाउनु यो नियमित प्रक्रिया चाहिँ हो। यो प्रक्रिया नेपालका लागि कुनै नयाँ विषय चाहिँ होइन। सत्ता अभ्यास र देशका र जनताका आवश्यकता सँगसँगै जानुपर्दछ। नेपालले अहिले खोजेको प्रधानमन्त्री मन्त्रीहरूको लामो सूची चाहिँ होइन। सभाग महोदय, देशका लागि दिएको विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्याय अवलम्बन र यस सुखद परिणाम चाहिँ हो। यो सम्मिलित अवस्थामा सत्ता प्राप्ति हुने बित्तिकै अहङ्कार, घमण्ड, दम्भ पैदा हुन जरुरी चाहिँ छैन भने सत्ता गुम्दैमा हामी धेरै उत्तेजित हुन पनि आवश्यक चाहिँ छैन। सभामुख महोदय, देशव्यापी अभ्यास लोकतन्त्रको मान्यताअनुसार पार्टी ठुलो पार्टी सँगै रहेर सरकार चलाउनु भन्दा पनि पार्टी एउटा पार्टी वाचडगको रूपमा चाहिँ रहेर रहने कुरा राम्रो हुन्थ्यो। तैपनि अहिले ठुला दलहरू मिलेर सरकार चाहिँ बनाउनु भएको चाहिँ छ। यसका लागि जुन अहिले जनतामा पैदा भएको निराशा चाहिँ छ, नेपालका राजनीतिक दलहरूले केही पनि गर्न सकेनन् भन्ने एउटा भाष्य छ, यसलाई विश्वासमा परिणत गर्नका लागि अहिले खालि दुईवटा दलको कुरा मात्रै होइन, यदि दुईवटा दलले राम्रो काम गर्न सकेनन् भने यसले सिङ्गो राजनीतिप्रति नै आम जनताहरूको निराशा र राजनीतिक पार्टीप्रतिको विधिना पैदा हुनेछ। यसका लागि ठुला राजनीतिक दलले राम्रो काम गरोस्, जनताको जनअपेक्षा पुरा गरोस् भन्ने कुरामा म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यहाँ विषय उठेको चाहिँ छ, यहाँ विषय चाहिँ उठ्यो देशमा अस्थिरता पैदा चाहिँ भयो र यो अस्थिरताको अन्त्य गर्नका लागि जनतामा राजनीतिक पार्टीप्रति गुम्दै गएको विश्वास चाहिँ पुनर्जीवित गर्नका लागि हामीले गठबन्धन गरेका चाहिँ छौँ भन्ने कुरा यहाँ भन्नुभएको चाहिँ छ। र हो, हामीले हिजो एकात्मक राज्य व्यवस्था चाहिँ थियो, निरङ्कुश सामन्ती राज्य व्यवस्थाका विरुद्धमा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर त्यसका विरुद्धको लडाइँ चाहिँ हामी लड्यौँ र नेपालका आम जनताहरूको अधिकार चाहिँ हामीले स्थापित चाहिँ गऱ्यौँ। अहिले हामीले अधिकार चाहिँ प्राप्त गरेका चाहिँ छौँ र देशमा आम चाहिँ जनताहरूको सबै क्षेत्र, वर्ग, लिङ्ग, जातिको समावेशिक अधिकार चाहिँ हामीले प्राप्त गरेर हामी राज्यका हरेक निकायहरूमा आफ्नो अधिकारको चाहिँ प्रयोग गरिरहेका चाहिँ छौँ। र अहिले प्रश्न उठेको छ, अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो, औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन, जनताले खोजेको भनेको दिगो विकास चाहिँ हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धारालाई चाहिँ तपाईँको रोकेको चाहिँ छ? अहिले हामीले विकासका मोडलहरू बनेका चाहिँ छन्। यहाँभन्दा अगाडि अहिलेकै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री करिब करिब साढे तीन वर्ष सरकारको नेतृत्व गर्दा उहाँले विकासको मोडल चाहिँ के ल्याउनु भयो, कस्तो प्रकृतिको विकासको मोडल चाहिँ ल्याउनु भयो? उहाँले जुन भौतिक पूर्वाधारका क्षेत्रमा ल्याउनु भएको विकासको मोडल के हो? राज्यको नाममा राज्यलाई ऋण थुपारेर अनावश्यक संरचनाहरू चाहिँ निर्माण गर्नु, अनावश्यक संरचनाहरू तैपनि फेरि बिचौलियाहरूको चलखेलमा सेटिङमा देशभरि तपाईँको चाहिँ अन उत्पादक क्षेत्रमा चाहिँ तपाईँको बजेटलाई केन्द्रित गरेर उधारा चाहिँ ठेक्कापट्टा लगाउनु, यो कुनै नयाँ मोडल चाहिँ हो? यसले देशको विकास गर्न सक्छ सक्दैन? त्यसो भावनाले अब हामीले समग्र यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गरौँ। आवश्यकता के हो, कतिवटा सडकको आवश्यकता हो, कति भवनको आवश्यकता हो,
केसन पूर्वाधार विकासका क्षेत्रमा हामीले दिगो विकासका लागि चाहिँ हामीलाई चाहिने पूर्वाधार के हुन् भन्ने कुराका बारेमा हामीले भन्यौँ। आयोजना ब्याङ्कहरू तयार पार्ने, आयोजना ब्याङ्कको आधारमा मात्रै कामहरू गर्ने भने चाहिँ भनियो, तर आयोजना ब्याङ्कहरू एकातिर, अहिले तपाईँहरूको बिचौलियाको चलखेलमा कार्यक्रम र बजेटका प्राथमिकता अर्को ठाउँमा पर्ने भइरहेको छ। त्यसपछि हामीले भन्यो यो देशमा गरिबी छ, गरिबी छ, आर्थिक उत्पादनका क्षेत्रहरू पहिचान गरौँ, कहाँ हुन्छन्, के छन् सम्भावनाहरू, त्यो सम्भावना बजेट केन्द्रित गरौँ र हामी अगाडि बढौँ, गरिबीको अन्त्य गरौँ, स्वदेशमै रोजगारी सिर्जना गरौँ भनेर भन्दा संविधानले कहाँनिर रोकेको छैन त्यो नगर भनेर कहाँनिर संविधानले चाहिँ भनेको छैन यसका बारेमा हामी छलफल गरौँ। र त्यसपछि हामीले भन्यौँ सुशासनको कुरा, अहिले पनि देशमा भएका हिजो अनियमितताहरू थुप्रै भएका छन्, थुप्रै भ्रष्टाचार चाहिँ भएको छैन, नेपालका सरकारको नाममा रहेका हरेक कल कारखानाहरू चाहिँ अहिले अवस्था के छ, के भयो, कस्तो भयो, त्यहाँ के अनियमितता चाहिँ भयो, भ्रष्टाचार चाहिँ कति भयो, आर्थिक अनियमितता कसरी भयो भन्ने कुराका बारेमा हामीले खोज अनुसन्धान चाहिँ हामीले गरौँ। त्यसपछि राज्यको नाममा रहेको सम्पत्तिहरूको दोहन कसरी भयो यसका बारेमा चाहिँ हामीले छलफल गरौँ, कहाँ के भयो, हामीले राज्यको सम्पत्ति माथिको दोहनलाई फिर्ता ल्याउँ, राज्यको ढुकुटी मारौँ, राज्यको नियन्त्रणमा राखौँ, यसरी संविधानले कहाँ रोकेको छैन। त्यसपछि हुने संस्थागत भ्रष्टाचारहरू, सबै प्रकारका भ्रष्टाचारको अन्त्य गरौँ र विगतमा गरिएका कमजोरीहरू, कानुनको बर्खिलाफमा गरेका हरेक कामहरूलाई हामीले अहिले दण्डित गरौँ, त्यसलाई चाहिँ हामीले खोज अनुसन्धान गरौँ, कारबाहीको दायरामा ल्याउँ, यो कुरालाई चाहिँ संविधानले कहाँ रोकेको छैन। अहिले के को लागि संविधान संशोधनको आवश्यकता पऱ्यो, के कारणले गर्दा पऱ्यो संविधान संशोधन, अहिले पनि हामीले नसकेका कुरा भनेको स्पष्ट बहुमत ल्याउन नसकेका कुरा त हो नि, कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउनका लागि कसले रोकिया छैन, कसैले रोकिया चाहिँ छैन, यहाँ ल्याउँ दुई तिहाई बहुमत प्राप्त हामीले गरौँ ल्याउँ, कसैले रोकेको चाहिँ छैन, स्पष्ट बहुमतले कसैले रोकेको चाहिँ छैन, त्यसो भावनाले यहाँ संविधानले रोकेको चाहिँ छैन। संविधान चाहिँ केही कारणले गर्दा यो देश विकासको हिसाबले पछि परेको र आर्थिक उत्पादनकै हिसाबले चाहिँ पछाडि पढेको, गरिबी चाहिँ वृद्धि भएको, रोजगार बेरोजगार चाहिँ वृद्धि भएको, यो विषय चाहिँ होइन। त्यसो भावनाले हामीले एकपटक मनन गर्नु पऱ्यो, एकपटक हामीले मनन गरौँ। अहिले पनि तपाईँहरूको चाहिँ शिक्षाको नाममा अहिले शिक्षाप्रति विश्वास चाहिँ छैन, सारा विद्यार्थीहरू विदेशिएका चाहिँ छन्, स्वास्थ्य क्षेत्रमा चाहिँ थुप्रै प्रकारका समस्याहरू चाहिँ छन्, अहिले स्वास्थ्यको नाममा चाहिँ बजेट चाहिँ कहिले विदेशिएको छ, बाहिरिएको चाहिँ छ, हामी यो क्षेत्रमा हामीले विशेष गरी ध्यान दिउँ र समग्र देशको विकासको अभियानमा हामी एक ठाउँ उभिनका लागि मैले फेरि पनि भन्छु, यहाँ हामीले एकले अर्कालाई आरोप गरेर होइन, प्रत्यारोप चाहिँ गरेर होइन, आफ्ना कमी कमजोरीको ढाकछोप गरेर अहिले पनि यहाँ सदनमा देखिरहेको छौँ, आफ्नो कमजोरीको आफ्नो नेताको कमजोरीको ढाकछोप गर्नका लागि चर्का स्वरले तपाईँको सांसदले ढाकछोप यसलाई चाहिँ लुकाउन खोज्यो चाहिँ कदापि चाहिँ लुक्दैन, सत्य कुरा बाहिर आइहाल्छ। त्यसो हुँदा हामीले पार्टीको आफ्नो नेताको कमजोरीको ढाकछोप गर्ने भन्दा पनि समग्र देशको मुद्दामा हामी एक ठाउँमा उभिने र देशको समग्र विकासलाई चाहिँ आत्मसात गर्ने कुरामा हामी सबै सांसदहरूको साझा दायित्व, साझा जिम्मेवारी हो, साझा भूमिका हो, यो भूमिका निर्वाह गर्न हामीले जरुरी चाहिन्छ।